यो भिडियोमा चाहिँ म तपाईहरुलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईले चाहिँ यसरी वर्डप्रेस एडमिनको तपाईले साइट बिर्सिनुभयो मानौं तपाईले के राख्नु भएको यादै छैन जस्तो यसले चाहिँ एरर भनिरहेछ हैन के छ भन्ने कुरा थाहा छैन भने चाहिँ यु क्यान डु दिस इन भेरी सर्ट टाइम अब यसलाई के गर्ने भन्दा चाहिँ तपाईको लोकल खोल्नु पर्यो त्यसपछि यहाँ माथिपट्टि तपाईले हेर्नुभयो भने डेटाबेस भन्ने अप्सन देख्नुहुन्छ है पहिला चाहिँ ओभरभ्यूमा गएर हुन्छ सो हामी चाहिँ डेटाबेसमा चेन्ज गर्ने र चेन्ज गरेपछि चाहिँ यसलाई चाहिँ एडमिन नियोले कन्ट्रोल गरिरहेको हुन्छ है सो एडमिन नियोमा जाने त्यसपछि चाहिँ यहाँ सर्लक्क साइडमा हेर्नुभयो भने डब्ल्युपी युजर्स भनेर आइरहेको हुन्छ युजर्समा जाने बित्तिकै यहाँ युजर पास भन्ने चाहिँ देखाइरहेको हुन्छ है यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो त सिलेक्ट डेटा भनेर गर्नु पर्यो सिलेक्ट डेटामा गइसकेपछि चाहिँ तपाईको पासवर्ड चाहिँ यो छ अरे हैन अब यसलाई त चेन्ज गर्नु पर्यो हामीलाई थाहा छैन नि त्यसको के हो भनेर त्यो भएपछि चाहिँ हामीले सिलेक्ट गर्ने एडिट गरिसकेपछि युजर पासवर्डमा यो जे जति पनि छ यो सबैलाई हटाउने र यसलाई चाहिँ मैले अब एडमिन भनेर लेख्छु मलाई सम्झिनको लागि चाहिँ अनि चेन्ज गरेर चाहिँ MD5 मा म चेन्ज गर्छु यो चाहिँ यो पासवर्डको MD5 मा कन्भर्ट गर्छ यसलाई मैले सेभ गरेपछि मलाई युजर लगइन एडमिनको यो पनि थाहा भयो प्लस यो पनि थाहा भयो है अनि मेरो युजर नेम र पासवर्ड दुवै थाहा भयो म यसलाई कपी गर्छु र म चाहिँ यहाँ कोठामा जान्छु र यहाँ म पेस्ट गर्छु र यसमा चाहिँ मैले एडमिन लेखेको थिएँ अब एडमिन लेखेर गरे भने चाहिँ नाउ यु क्यान सी योर वेबसाइट इज नाउ अन योर ह्यान्ड सो द्याट इज जस्ट इजी वर्क्स if you got any confusion or if you got any other options यदि तपाईहरुसँग अरु कुनै आइडियाहरु छ भने you can share down on the comment. That's all for today. Thank you. See you. Bye bye.